सब्सक्राइब गर्नुहोस् प्रविधि ज्ञान च्यानललाई अनि बेल आइकन दबाउनुहोस् नयाँ नयाँ नोटिफिकेसनहरू तुरुन्तै प्राप्त गर्नको लागि। मह दलेर मौरी ल्याउनको लागि रेडी गर्दैछौँ। यहाँका मौरीहरू यहाँ विभिन्न किराहरू फट्याङ्ग्राहरू मगराहरू लागेको कारणले यहाँबाट भागेर तल गएर रुखमा बसेका छन्। हामी त्यसलाई समातेर यहाँ ल्याउन गइरहेका छौँ। यो घरलाई पनि हामीले तातो पानीमा पखालेर यहाँ राखेका हौँ। हामी यो गरेपछि यहाँबाट चिनी पनि दिनेछौँ। ओके, साथीहरू, मौरी समाउनको लागि म यो गेटअपमा जाँदैछु। मौरी टोक्ने भएको कारणले म यस गेटअपमा मौरी छोप्न जाँदैछु।